Hello everyone, welcome back to my channel. This is me Kavita Chaudhary, and today I am here up with a solution of Kaplan kit from the chapter 6, and the chapter name is our conceptual and regulatory framework, and I am going to solve the question from Kaplan kit from the question number 37. Okay, without taking a much time, let's move into this video. And first of all, I want to ask you, I am helping you out or not? अनि मैले भनेको कुरा हजुरहरूले बुझिराख्नु त भएको छ नि? प्लिज गाइज मलाई चाहिँ प्लिज रिभ्यू चाहिँ गरिदिनु होला. कतै कुनै कन्फ्युजन आयो, मैले भनेको क्लियर भएन भने पनि यु क्यान कमेन्ट डाउन बिलो. अनि यति नै भन्नु थियो. सो लेट्स मुभ टु क्वेसन. Which of the following gives the best description of the objective of financial statement or set up by the ISB board? Conceptual framework को मेन काम चाहिँ के हो, अब्जेक्टिभ के हो भन्ने कुरा सोधेछ. टु प्रोभाइड अल इन्फर्मेसन अबाउट द रिपोर्टिङ एन्टिटी द्याट युजर्स निड. पुरै इन्फर्मेसन चाहिँ होइन, फाइनेन्सियल इन्फर्मेसन चाहिँ हो. सो दिस पोइन्ट इज अब्सोल्युटली wrong है. To fairly present the financial position, performance and charges in financial position of an enterprises. फाइनेन्सियल रिपोर्टिङ गर्ने काम चाहिँ गर्छ. सो दिस इज अब्सोल्युटली रङ. टु प्रोभाइड इन्फर्मेसन अबाउट द भ्याल्यु दिने काम गर्छ. सो दिस इज यतैबाट नै रङ छ. सो हामीसँग लेफ्ट भनेको अप्सन डी छ, त्यही नै हो करेक्ट एन्सर. त्यही पनि लेट्स सी. टु प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन अबाउट द रिपोर्टिङ एन्टिटी द्याट इज युजफुल टु द युजर्सहरूको लागि फाइनेन्सियल इन्फर्मेसन प्रोभाइड गर्ने काम र उनीहरूको डिसिजन मेकिङलाई सजिलो पार्ने काम, उनीहरूलाई हामीहरूको एन्टिटीको बारेमा चाहिँ डिसिजन लिनको लागि सजिलो पनि होस् भन्ने नै आइएसबीको मेन उद्देश्य नै हो. टु डेभलप अ सेट अफ भन्ने द्याट्स अ पोइन्ट है. त्यो पोइन्टले गर्दाखेरि चाहिँ हो. ओके, क्वेसन नम्बर 38. विच अफ द फलोइङ स्टेटमेन्ट रिलेटिङ टु रेगुलेटर फ्रेमवर्क इज आर ट्रु? अकाउन्टिङ स्ट्यान्डर्ड अन देयर ओन प्रोभाइड अ कम्प्लिट रेगुलेटर फ्रेमवर्क. अकाउन्टिङ स्ट्यान्डर्ड आफैले नै सबैको कम्प्लिट रेगुलेटरी फ्रेमवर्क बनाउँछ. पहिला सुनमा रेगुलेटरी फ्रेमवर्क बनाउनको लागि नै भनेर चाहिँ देयर इज अ हेड जो चाहिँ एडभाइस सुपरभाइजरी गर्छ. फाउन्डेसन बनाएको छ, फाउन्डेसनले सबै ओभरअल कामहरू गर्न सक्दैन, त्यही भएर चाहिँ उसले ब्रान्चेसहरू बनाएको छ. द बोर्ड, द एडभाइजरी काउन्सिल, द इन्टरप्रिटेसन कम्युनिटी, सस्टेनेबिलिटी बोर्ड बनाएको छ नि, त्यही भएर. सो यो इज टोटल्ली इनकरेक्ट. A regulatory framework is required to ensure that financial reporting meets the primary users कै लागि भनेर सजिलो बनाउनको लागि नै रेगुलेटरी फ्रेमवर्क बनाइएको हो. उनीहरूको मेन उद्देश्य नै त्यही हो. सो दिस स्टेटमेन्ट इज अब्सोल्युटली करेक्ट. क्वेसन नम्बर 39. The International Community Standard Board Conceptual Framework for Financial Reporting lists two fundamental qualitative characteristics of financial statement: relevance and faithful representation. Place the quality listed alongside the appropriate quality characteristic. फर्स्टमा कम्प्लिटनेस, फेथफुल रिप्रेजेन्टेसन हुनलाई कम्प्लिटनेस हुनु पऱ्यो, न्युट्रालिटी हुनु पऱ्यो, फ्री फ्रम इरर हुनु पऱ्यो. त्यही भएर कम्प्लिटनेस र न्युट्रालिटी डाइरेक्टली फेथफुलमा भयो. सो बाँकी रहेको प्रिडिक्टिभ भ्याल्यु भयो. त्यो प्रिडिक्टिभ भ्याल्यु भनेको रिलिभेन्स हो. रिलिभेन्स हुनलाई एउटा प्रेडिक्टिभ भ्याल्यु हुनुपर्छ र अर्को भनेको कन्फर्मेटरी भ्याल्यु हुनुपर्छ. यो क्वेसन, यो कुरा तल पनि हामीलाई टेस्ट गर्छ है. अनि द इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड कन्सेप्चुअल फ्रेमवर्क फर फाइनेन्सियल रिपोर्टिङ आइडेन्टिफाइज क्वालिटेटिभ क्यारेक्टरिस्टिक अफ फाइनेन्सियल स्टेटमेन्ट. विच टु अफ द फलोइङ इज नट अ फन्डामेन्टल चाहिँ कुन क्यारेक्टरिस्टिक चाहिँ होइन भनेर सोधेछ. फेथफुल र रेलिभेन्स हो भनेपछि नभएको रिलायबिलिटी र कम्पेरेबिलिटी नै हो.
कम्पेरेबिलिटी चाहिँ कसले गर्छ यो भनेको चाहिँ होइन होइन ओके होइन म झन् मिस्टेक भन्न लागेको थिएँ सो लेट्स मुभ टु एनदर क्वेसन नम्बर 41 यसमा अब एसेट भनेको के हो एक्सपेन्स भनेको के हो लाइबिलिटी भनेको के हो इक्विटी भनेको के हो त्यसलाई म्याच गर्नु भनेको छ match the elements to the correct definition according to the ISB conceptual framework for financial. A present economic resource is controlled by the entity as a result of past events हो भने यो भनेको त हाम्रो एसेटको डेफिनेसन हो the residual interest in the asset of the entity after deducting its liabilities भनेको इक्विटी भयो एसेटलाई सबै घटाएर लाइबिलिटिज एसेट र लाइबिलिटी घटायो भने हाम्रो के आउँछ इक्विटी आउँछ अ प्रेजेन्ट अब्लिगेसन of the entity to transfer an economic resource as a result of past events. This is liability, and decrease in asset or increase in liabilities that results in यो भनेको हामीहरूको expense हो अनि which of the following explain the relevance information हुनको लागि predictive value हुनु पर्यो र confirmatory value हुनु पर्यो so option C is the correct answer to the point को कुरा चाहिँ यहाँ ask गरेको छ okay let's move to another question which of the following is an example of principle of faithful representation भनेको substance over form को कन्सेप्ट आउँछ यसमा त्यही भएको कारणले गर्दाखेरि चाहिँ र कम्प्लिटनेस न्युट्रलिटी फ्री फ्रम इरर चाहिँ यसमा हुनुपर्छ सो showing lease payment as a result rental expense यसमा लिगली र इकोनोमिक रियालिटी छैन नि faithful representation भनेको presenting transaction according to their substance rather than legal form भन्दा पनि उसको substance के छ भन्नेमा म्याटर गर्छ सो यो भएन being prudent by recording the entire amount of a convertible loan as a liability यसको यो पनि भएन creating a provision for staff relocation cost as a part of planned restructuring यसको पनि reality change भएन so recording a sale and repurchase transaction with a bank as a loan other than a sale रिपर्चेज भनेको हामीले आफै किनेको छौँ तर सेल गरेको छैनौँ भनेपछि उसको त इकोनोमिक रियालिटी र लिगल फर्मै डिफ्रेन्ट छ यसमा त्यही भएको कारणले चाहिँ अप्सन डी इज करेक्ट एन्सर अ फोरम फर कन्सल्टेसन विथ पार्टिज affected by the work of international standard is provided by a advisory council एडभाइजरी काउन्सिलले चाहिँ कुनै पनि इस्युहरू आउँदाखेरि उसले चाहिँ त्यतिखेर चाहिँ सजेसन्सहरू दिने काम चाहिँ एडभाइजरी काउन्सिलको हो कन्सल्ट गर्ने काम चाहिँ हो कन्सल्टिङ कम्युनिटी त छँदै छैन फाउन्डेसनले त्यो पार्ट उसको ओभरअल फङ्सन भए पनि तर उसको त्यो मेन पार्ट चाहिँ होइन ऊ सुपरभाइजरी बडी हो उसले फन्डेडहरू प्रोभाइड गरिदिने काम हो तर मेन कुरा चाहिँ त्यो कुनै पनि बोर्डलाई कुनै पनि त्यहाँनिर डिस्कसनको लागि कुनै पनि कन्सल्ट गर्नुपर्ने सजेसन लिनुपर्ने भयो भने त्यो सजेसन चाहिँ एडभाइजरी काउन्सिलले दिन्छ इन्टरप्रिटेसन कम्युनिटीले त इन्टरप्रिट गर्नुपर्ने काम भयो उसले ऱ्यापिडली नै गाइडेन्स गर्छ ऱ्यापिड गाइडेन्स गर्छ भने चाहिँ कुनै पनि इस्यु आयो कुनै पनि एजेन्डा आयो भने चाहिँ त्यसमा पहिला सुरुमा कन्सल्ट चाहिँ कसले गर्छ एडभाइजरी काउन्सिलले गर्छ सो डोन्ट गेट कन्फ्युज ओभर हियर क्वेसन नम्बर 45 which of the criteria need to be satisfied in order of an element to be element फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एलिमेन्ट हुनको लागि चाहिँ के कुरा चाहिँ उसले क्राइटेरिया चाहिँ मेट गर्नुपर्छ सबैभन्दा पहिला सुरुमा त डेफिनेसन मेट गर्नु पर्यो रेलिभेन्स हुनु पर्यो फेथफुल रिप्रेजेन्टेसन हुनु पर्यो
दिस इज आवर बेसिक क्राइटेरिया होइन। ओके अप्सन हेरौँ। इट मिन्स द डेफिनेसन अफ एन एलिमेन्ट द फाइनेन्सियल स्टेटमेन्ट भनेपछि यो भयो। रिकग्निसन प्रोभाइड रेलिभेन्ट इन्फर्मेसन, दिस इज अल्सो राइट। एन्ड रिकग्निसन प्रोभाइड रिलायबल मेजर पनि रङ भयो। द एलिमेन्ट हेज फेयर भ्याल्यु। अब राइट हामीलाई के हुन्छ भने अलरेडी थाहा छ नि त नि, अनि त्यही भएको कारणले गर्दा चाहिँ यो अप्सन 3 र अप्सन 4 होइन भनेर चाहिँ हामीहरू डाइरेक्टली नै भन्न सक्छ। रिकग्निसन प्रोभाइड फेयरफुल रिप्रेजेन्टेसन अफ द एलिमेन्ट। ओके अप्सन 5 फेयरफुल रिप्रेजेन्टेसन हुनु पर्यो, त्यहाँ रेलिभेन्ट हुनु पर्यो र एलिमेन्टको एक्ज्याक्ट डेफिनेसन मिट गर्नु पर्यो। दिस इज आवर क्राइटेरिया। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अप्सन ए इज आवर करेक्ट एन्सर। क्वेसन नम्बर 46, which description defines information that is relevant to users of financial information? रेलिभेन्ट चाहिँ फाइनेन्सियल युजरको लागि के हुन्छ? इन्फर्मेसन द्याट इज फ्री फ्रम बायर इरर बायस एन्ड फेथफुल इन्फर्मेसन द्याट हेज प्रुडेन्टली प्रिपेयर्ड। एउटा मात्रै कन्सेप्ट फुलफिल गरेर हुन्छ हुँदैन नि त नि। देयर इज लट्स एन्ड कन्सेप्ट। मटेरियालिटी हुनु पर्यो त्यहाँनिर, सफ्ट एन्ड सोबर फर्म हुनु पर्यो त्यहाँनिर, न्युमेरियस त्यहाँनिर छ। एउटा मात्रै भएर हुन्छ हुँदैन नि त। इन्फर्मेसन द्याट इज कम्पेरेबल फ्रम वान टाइम टु वान टाइम, वान पिरियड टु नेक्स्ट। इन्फर्मेसन द्याट इन्फ्लुएन्स द डिसिजन अफ द युजर्सको लागि चाहिँ के रिलिभेन्ट हो? हामीलाई त त्यहाँनिर भित्र कम्पनीको लागि के रिलिभेन्ट हो सोधेको चाहिँ छैन नि त त्यहाँनिर त। युजर्सको लागि के चाहिँ रिलिभेन्ट हो? युजर्सले हेर्ने भनेको पछितिर मटेरियालिटीको कुरा गर्छ। सो इन्फर्मेसन द्याट इन्फ्लुएन्स द डिसिजन अफ युजर्स, मटेरियालिटी कन्सेप्ट भनेको नै त्यही हो। सो अप्सन डी इज आवर करेक्ट एन्सर। रेलिभेन्स हुनको लागि, रेलिभेन्स आउने बित्तिकै त्यहाँनिर के आउँछ? मेटेरियलिटी आउँछ। मेटेरियलिटी भनेको जसले डिसिजन मेकर्सहरूको डिसिजन लिनमा चाहिँ इन्फ्लुएन्स गर्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी मेटेरियल भन्छौँ। सो यसको बारेमा बुकमा पनि क्लियरली नै डिटेलली नै दिएको छ। यु हेभ टु रिड आउट होइन, एकचोटि चाहिँ पढ्नु होला। Which description is most representative of the accounting framework under IFRS standard? It is a principle based framework हो। IFRS principle based true. It is a legal obligation false. सबैले फलो गर्नुपर्छ भनेर लिगल्ली नै दबाब दिएको छैन नि। इन्फोर्सेबल हो, फोर्सेबल होइन, इन्फोर्सेबल छ। त्यो त क्लियरली मेन्सन पनि गरिएको छ। सो let's move to another question. Question number 48. Question number 48. Which of the following below is or are likely of the global harmonization of the accounting standard? Greater comparability between सबैले एउटै चलाउने भएपछि, हार्मोनाइजेसन भइसकेपछि त्यहाँनिर त सजिलोसँग कम्पेयर गर्न सकिन्छ डिफ्रेन्ट फर्म्सहरू ग्लोबल्ली नै भने त्यो हाम्रो लागि एडभान्टेज भयो। अनि ग्रेटर कम्प्याक्टिबिलिटी विथ लिगल सिस्टम, लिगल सिस्टमसँग सबै कन्ट्रीको आफ्नो नेसनल लजहरू हुन्छ, लेजिस्लेसन्सहरू हुन्छ, पोलिटिकल स्ट्याटसहरू हुन्छ। त्यही कारणले गर्दाखेरि त्यहाँ कम्प्याक्टेबिलिटी चाहिँ हुनको लागि एकदम नै गाह्रो छ। त्यही भएर यो चाहिँ डिसएडभान्टेज हुन्छ। इजियर फर लार्ज इन्टरनेसनल अकाउन्टिङ फर्म, यो अभियसली इजियर हुने भयो। सो एडभान्टेज भयो, हार्मोनाइजेसन भयो भने। Which three of the following are advantage of applying principle based framework rather than rule based framework? Principle based conceptual भयो, rule based framework भनेको कुकबुक एप्रोच भयो, जस्तो बनाएको छ सेम टु सेम त्यही फलो गर्नुपर्ने। ओके It avoids free fighting where standards are developed in response to specific problem as they arise. यो हो, यो चाहिँ सेम टु सेम लाइन बुकमा यही लेखेको छ। It allows and prepares
and auditors to deal with complex transaction which may not be सब्जेक्टिभिटी भयो नि त, त्यही कारणले गर्दाखेरि एकदम नै सजिलो भयो। अब रुल भएको भए त जे हो त्यही गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अप्सन पनि राइट हुनेको भयो। अनि प्रिन्सिपल बेस्ड स्ट्यान्डर्ड आर थट टु बी हार्दर टु सर्कमस्टेन्स, गाह्रो त गाह्रो छ। अब कन्सेप्चुअल भयो, सब्जेक्टिभिटी आयो, रुल्स भनेको त जे हो त्यही भयो, तर हामीलाई यहाँ एडभान्टेजेस चाहिँ के को सोधेको छन्, प्रिन्सिपल बेस्ड फ्रेमवर्कको सोधेको छन्, रुल बेस्ड फ्रेमवर्कको होइन। सो अप्सन ए बी एन्ड सी हामीहरूको अलरेडी करेक्ट भइसकेको छ, त्यही पनि हेरौँ अर्को अप्सनहरू पनि। A set of rules is given with attempts to cover every eventually. It is easier to prove non-compliance भनेर दिएको छ। यो चाहिँ हामीहरूको लागि रुल बेस्डको कुरा भयो। सो क्वेसन नम्बर 50, which of the following is not a proposal of the International Accounting Standard Board's conceptual framework? Which of the बोर्डको चाहिँ कुन चाहिँ पर्पोज होइन भनेपछि चाहिँ सबैभन्दा पहिला सुरुमा चाहिँ विच आर द पर्पोज भन्ने खोज्नु पर्यो र जुन चाहिँ हामीहरूको बाँकी रहन्छ द्याट्स आवर एन्सर। ओके, टु असिस्ट द बोर्ड इन प्रिपेरेसन एन्ड रिभ्यू अफ आइएफआरएस, बोर्डको काम हो यो आइएफआरएस स्ट्यान्डर्ड लास्टमा रिभ्यू गरेर फाइनलाइज गर्ने काम पनि गर्छ। स्टेप स्टेप त्यहाँनिर बुकमा मेन्सन गरेको छ, त्यसलाई चाहिँ एकचोटि मजाले हेर्नु होला। ओके, म त्यही पनि एकचोटि यहाँनिर हजुरहरूलाई रिभाइज गराइदिन्छु। सबभन्दा पहिला सुरुमा चाहिँ बोर्डले चाहिँ सब्जेक्ट के हो आइडेन्टिफाई गर्छ, त्यसपछि अपोइन्ट गर्छ एडभाइजरी कम्युनिटीलाई, त्यो इस्युको बारेमा एडभाइज गर भनेर। त्यसपछि चाहिँ बोर्डले चाहिँ इस्यु गर्छ डिस्कसन पेपर, इस्यु गरिसकेपछि चाहिँ त्यसको बारेमा डिस्कसन पेपरमा चाहिँ कमेन्टहरू हजुरहरूले पनि गर्नुहोस्, आफ्नो त्यहाँनिर एक्सपर्ट्सहरूलाई भन्छ। अनि त्यसपछि चाहिँ बोर्डले चाहिँ त्यसपछि ड्राफ्टलाई एक्सपोजर ड्राफ्ट भनेर उसले के भन्छ पब्लिस गर्छ। अनि बिङ अ ड्राफ्ट भन्छ अफ इन्टेन्डेड इन स्ट्यान्डर्ड। अनि त्यसपछि बल्ल फलोइङ द कन्सिडरेसन, अनि बल्ल त्यसपछि बोर्डले चाहिँ फाइनलमा चाहिँ उसले नै पब्लिस गर्छ आइएफआरएस अकाउन्टिङ। अब आइएफआरएस अकाउन्टिङलाई चाहिँ पब्लिकेसन चाहिँ बोर्डले गरे तापनि तर त्यहाँनिर बोर्ड चाहिँ कति चाहिन्छ, 8 जना र कि 15 जना बोर्ड मेम्बर्सको चाहिन्छ, कसको चाहिन्छ, इन्टरप्रिटेसन कम्युनिटीको चाहिँ चाहिन्छ त्यहाँनिर बोर्ड। यो चाहिँ दिस आर द प्रोसेस है डेभलपमेन्ट अफ द आइएफआरएस कसरी बन्छ भन्दा पहिला सुरुमा चाहिँ सब्जेक्टलाई आइडेन्टिफाई गर्नु पर्यो, त्यसपछि अपोइन्ट गर्नु पर्यो एडभाइजरी कम्युनिटीलाई, त्यसपछि हामी डिस्कसन पेपर इस्यु गर्नु पर्यो बोर्डले, त्यसपछि कमेन्टहरू गर्छन् त्यहाँको एक्सपर्ट्सहरूले, त्यसपछि उसले बोर्डले चाहिँ एक्सपोजर ड्राफ्ट भनेर चाहिँ त्यहाँनिर बनाउँछ, पब्लिस गर्छ। त्यसपछि चाहिँ बल्ल बोर्डले चाहिँ फाइनल्ली चाहिँ यो आइएफआरएस चाहिँ हामीले बनायौँ भनेर चाहिँ उसले भन्छ। अब यो पास त डाइरेक्टली बोर्डले मात्रै गर्दैन, त्यसपछि इन्टरप्रिटेसन कम्युनिटी आएर चाहिँ त्यहाँ चाहिँ भोटिङहरू चाहिँ 8 जना मिनिममले चाहिँ अब चाहिँ यो फलो गर्नुपर्छ है भनिसकेपछि चाहिँ यो पास भइसकेपछि चाहिँ बल्ल कुनै स्ट्यान्डर्ड चाहिँ भन्छ, कि त 8 जना कि त 15 जना चाहिँ हुनु पर्यो। ओके, टु असिस्ट अडिटर इन्फर्मिङ एन्ड बोर्डको काम हो यो पनि। टु असिस्ट इन डिटरमाइनिङ द ट्रिटमेन्ट अफ आइटम्स नट कभर्ड बाई एन एक्जिस्टिङ आइएफआरएस, यो पनि उसको काम हो। र कुन चाहिँ भएन, अप्सन डी भएन। टु बी अथोरिटेटिभ वेयर आइएफआरएस कन्फ्लिक्ट विथ द कन्सेप्चुअल फ्रेमवर्क, अब आइएफआरएसले त प्रिन्सिपल कन्सेप्चुअल फ्रेमवर्ककै भित्र काम गर्छ भनेपछि त कसरी यो कुरै भएन नि, टोटल्ली रङ स्टेटमेन्ट भयो। अनि 51, which of the following bodies is responsible for funding the other bodies as well as aiming for convergence between national and international accounting board? आइएफआरएस फाउन्डेसनको नै काम हो यो।
विच अफ द फलोइङ द 51 आइएफआरएस फाउन्डेसनकै हो। आइएफआरएस फाउन्डेसनको काम नै हो फन्डिङलाई अराइज गर्नुपर्ने, त्यही भएर मैले फर्स्टदेखि भनिरहेको छु। सो अर्को क्वेसन नम्बर 52, 53, 54। Faithful representation is a fundamental characteristic of useful information within the International Accounting Standard Board conceptual framework for financial reporting. Which of the following treatment applies the principle of faithful representation? Reporting a faithful representation भनेको हामीहरूको फन्डामेन्टल क्यारेक्टरिस्टिक हो। अनि कुन चाहिँ फेथफुल रिप्रेजेन्टेसन भनेर कुन चाहिँले चाहिँ अप्लाई गर्छ भन्ने कुरा क्वेसनले हामीलाई सोधिएको छ। फर्स्ट पोइन्टमा रिपोर्टिङ अ ट्रान्जेक्सन बेस्ड अन इट्स लिगल स्ट्याटस रादर देन इट्स इकोनोमिक, यो भनेको फेथफुल रिप्रेजेन्टेसन भयो। फेथफुल रिप्रेजेन्टेसन विच अफ द फर्म ट्रिटमेन्ट अप्लाइज द प्रिन्सिपल अफ in excluding a subsidiary from consolidation because its activities are not compatible with those of the rest of the group. According the whole of the net proceeds from the issue of a loan note which is potentially convertible to equity share as a liability. Ani allocating part of the sales proceeds of a motor vehicle to interest received even though it was sold with interest free from finance. Okay, के भन्छ पहिला सुरुमा the substance is that there is no free finance. Substance भनेको no free finance भयो। Its cost is built into selling price and this will represent a significant financing component. Okay, फेथफुल रिप्रेजेन्टेसन भनेको त्यहाँनिर सबस्टान्स ओभर फर्म आउनु पर्यो, कम्प्लिटनेस हुनु पर्यो, न्युट्रालिटी हुनु पर्यो, फ्री फ्रम इरर हुनु पर्यो। त्यही भएर लिगल स्ट्याटसमा सबस्टान्स ओभर फर्मले लिगल स्ट्याटसमै होइन इकोनोमिक सबस्टान्स जे हो त्यही नै हामी गर भनेर अकाउन्ट गर भनेको हुन्छ। त्यही भएर यो स्टेटमेन्ट चाहिँ इनकरेक्ट। अनि एक्सक्लुडिङ अ सब्सिडारी फ्रम कन्सोलिडेसन बिकज इट्स एक्टिभिटिज आर नट कम्प्याटेबल with those of the rest of the group. Recording the whole of the net proceeds from the issue of a loan note which is potentially convertible to equity share as a liability. Substance over from the legality चाहिँ मेट गरेको छैन यसमा। Allocating a part of sale of a motor vehicle to interest received that even though it was sold with interest free finance. interest free finance भनेको चाहिँ हामीहरूको सबस्टान्स ओभर फर्म भयो। सेल्स उसले गरेको छ अनि त्यसपछि इन्ट्रेस्ट फ्री फाइनेन्स भनेर इट वाज सोल्ड फ्रम उसको यसमा त लिगालिटी र सबस्टान्स ओभर फर्म नै चेन्ज भयो नि त। उसले सेल चाहिँ गरेको छ अनि तर इट वाज सोल्ड विथ इन्ट्रेस्ट नै नतिर भनेर चाहिँ उसले सोल्ड गरिएको छ भनेर उसको त लिगालिटी र इकोनोमिक सबस्टान्स नै डिफ्रेन्ट भयो नि। त्यही भएर अप्सन डी इज करेक्ट एन्सर। 53. The International Accounting Standard Board's conceptual framework for financial reporting is defined recognition as the process of incorporating with the financial statement and items which meets the definition of an element and satisfy the certain criteria. Which of the following elements should be recognized in the financial statement of an entity in the manner described? As a non-current liability, a provision for probable for possible hurricane damage to property for an entity located in an area with experience यहाँ एन्टिटी एलिमेन्ट्स एन्टिटीको लागि चाहिँ के चाहिँ भयो भनेर सोधेको छ। इरिडिमेबल प्रिफरेन्स हियर लाइबिलिटी डेफिनेसन मेट गरेको छैन भनेपछि चाहिँ त्यस्तोलाई चाहिँ त्यही भएर त्यसलाई चाहिँ एन्टिटी भन्न
इक्विटी भन्न मिल्छ, त्यही भएर चाहिँ इरिडिमेबल प्रिफरेन्स सेयर. Which of the following is not included in ISB definition of an conceptual framework? The asset is controlled by an entity. यो पर्छ. The asset is present economic. यो पनि पर्छ. The economic reliably measure. यो चाहिँ मिल्दैन. द एसेट एक्जिस्ट एज अ पास्ट इभेन्ट. या आइएसबी अनुसार चाहिँ एसेटको नै डेफिनेसन चाहिँ भने कुन चाहिँ इन्क्लुड हुँदैन एसेटको डेफिनेसनमा. यो कन्ट्रोल हुनुपर्छ. इकोनोमिक रिसोर्स, प्रेजेन्ट रिसोर्स इकोनोमिक रिसोर्स हुनुपर्छ. फ्युचर इकोनोमिक चाहिँ आउनुपर्छ र एज अ रिजल्ट अफ पास्ट इभेन्ट्स हुनुपर्छ. त्यही भएर चाहिँ अप्सन सी इज आवर इनकरेक्ट एन्सर. यो भनेको हामीको मेजरमेन्ट हो, मेजरमेन्टको क्वेसन हो. सो पहिला सुरुमा मेजरमेन्टको कन्सेप्ट चाहिँ पहिला सुरुमा हामी त्यसलाई डिल गर्छौँ. त्यसपछि हामी मेजरमेन्टको क्वेसन चाहिँ वी विल डिस्कस इट ओभर हियर. सो हजुरहरू कोही नयाँ हुनुहुन्छ, कोही पुरानो हुनुहुन्छ भने पनि लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु आफ्नो साथीहरूसँग. It's my humble request to you all. So thanks for watching everyone. Keep studying, keep learning. Bye bye.